त्यसपछि लिम्पिया धुरा नेपालको हो भन्नेमा म पनि मान्दिन भने जसले भने भारतले भारतले भनेन होला भारतको ब्याकअप बिना यो त्यसै गर्यो होला र भारतीय दूतावासको बिना ब्याकअप बिना सपोर्ट बिना त्यसै उसले भन्यो होला भने यसमा स्पष्ट पार्दिनु नि त मलाई यतिखेर के लाग्छ भने जुन स्थिति छ यसले चाहिँ म चाहिँ सरिता गिरीको हत्या पनि हुन सक्ने मैले अवस्था देखिरहेको छु हेर्नुहोस् सरिता गिरीले जुन किसिमले देशद्रोह जनघात जुन आफ्नो भूमि नै तपाईँको म चिन्दिनँ म हाम्रो होइन भनेर चाहिँ एउटा गद्दारी गरिसकेपछि जनताहरू इमोसनमा आउनु स्वाभाविक हो युवाहरू इमोसन आउनु सम्बन्ध हो मैले त अझै नेपाली जनताले हत्या पनि गरिदिन सक्छन् भन्ने मैले देखिरहेको छु यो अङ्गीकृतलाई यो नेपाल कुनै पनि राष्ट्रको जुन देशमा बस्यो त्यो देशको माया हुँदैन त्यस्तो नहोइन त्यस्तो सबै अङ्गीकृत यस्ता नहोलान् होइन विभिन्न कारणले नियमअनुसार अङ्गीकृत भएका पनि होलान् त्यस कारण सबै अङ्गीकृतलाई नबुझौँ तर यी चाहिँ दलाल बिकाऊ यी चाहिँ नेपालको नागरिकता भइसकेपछि पनि नेपालप्रति वफादार नभएर उनीहरू भारतप्रति वफादार भएका यी दलाल प्रवृत्तिका हुन् यसलाई दलाल प्रवृत्ति भन्छ अब यसरी यसरी भएन यदि हाम्रो त के छ भने सरिता गिरीलाई चाहिँ भारतप्रति माया छ भने भारतमा जाउँ न किन नेपाल किन नेपालको धन लुट्ने नेपालमा चाहिँ घृणा फैलाउने द्वेष फैलाउने नेपाली नेपालीमा कलह मचाउने किन गर्ने जाउँ आफ्नो मुलुक फर्क होइन यहाँ बस्नु छ भने यो देशको मूल्य मान्यता यो देशकोमा चाहिँ तपाईँको सद्भावपूर्ण वातावरण गरेर चाहिँ बस्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरो छ र सबभन्दा पहिला त के छ भनौँला भने अब सरिता गिरीको नागरिकतादेखि लिएर उनको धन सम्पत्ति सबै जाँच हुनुपर्छ र सरिता गिरीले आजसम्म गरेको जे जस्तो बदमासी छ त्यो जनसमक्ष ल्याउनु पर्ने काम सरकारको हो यदि सरकारले ल्याउँदैन भने जनताले आफ्नो तहबाट कारवाही गर्छ भारतले धन नेपाल धनी भोगे हेर्नै चाहँदैन नेपाल धनी भयो भने सुन्नुहोस् त पहिला भारतले धन नेपाल धनी भोगे हेर्नै चाहँदैन नेपाल धनी भयो भने सुन्नुहोस् त पहिला नेपाल धनी भयो भने उसले काश्मीरमा गएर चाहिँ बोर्डरमा लड्ने सिपाही पाउँदैन गोर्खाली आर्मी पाउँदैन नेपाली धनी भयो भने अङ्गीकृतले जसरी नेपालको सत्तामा र त नेपालको कुनै प्रशासनिक ओहदामा जानु हुन्छ कि हुँदैन होइन अङ्गीकृतहरू सुन्नुहोस् न एउटा सामान्य संसार के नियम छ भने अमेरिका देश जहाँ ठुलो क्षेत्रफल छ जनसङ्ख्या उनीहरू एडप्ट गरिरहेका छन् त्यहाँ पनि अमेरिकामा नजन्मेको मान्छेलाई त्यहाँ राष्ट्रपति हुन पाइँदैन भारतमै पनि सोनिया गान्धी इटालीकी हजुर बुझ्नुभयो काङ्ग्रेस पार्टीको अध्यक्ष बहुमत ल्याइन् बहुमत तर उनलाई चाहिँ त्यो देशले प्रधानमन्त्री बनाएन नागरिकता नै जाली नागरिकता हुनुपर्छ त्यो त्यहाँ छानबिन गर्नु पर्यो र यसले जुन देशद्रोहको चाहिँ कुराहरू बोलेको छन् त्यो प्रमाण जुटाएर यसलाई चाहिँ तपाईँको चाहिँ अब तपाईँको देश गद्दारी देशप्रति गद्दारी गरेको चाहिँ 20 वर्ष चाहिँ कैद हाल्नु पर्यो जेल हाल्नु पर्यो चुनाव पनि लगभग 2.5 साल छ अब नेपालबाट सरिता गिरीले त अहिले पनि चुनावी देखि होइनन् समानुपातिकमा आँखी हुन् होइन तर नेपालबाट नेपाली रैथाने तराईवासी नेपाललाई माया गर्ने नेपालीहरूले अब सरिता गिरीले निर्वाचनबाट आउँला भन्ने आशा नराख्ने हुन्छ एक त चुनावै लड्न पाउँदैनन् कैदा बसेस के चुनाव लड्ने देशद्रोहीले चुनाव लड्न पाउँछ आर्मी बनेर त्यहाँ चाहिँ आफ्नो ज्यान दिन चाहँदैन नेपालीले एउटा कुरा अर्को कुरा थप्छु त्यसपछि नेपाली धनी भयो भने उसले पन्जाबमा खेती किसानीमा काम गर्ने मानिसहरू पाउँदैन अर्को नेपाली धनी भयो भने भारतले कान्छा पाउँदैन भाँडा माझ्ने कान्छा पाउँदैन नेपाली धनी भयो भने भारतले गेट पाले पाउँदैन सिक्युरिटी गार्ड पाउँदैन नेपाल धनी भयो भने भारतले मान्छे पाउँदैन मजदुर पाउँदैन मजदुर पाउँदैन सुन्नु न छिमेकी साट्न मिल्दैन हामी त्यही त उसले हेप्न खोज्यो भने हामीले प्रतिवाद गर्नुपर्छ सरिता गिरीलाई त अब तपाईँको हाम्रो चाहिँ केटाहरूले माग गरिसके हाम्रा विद्यार्थीहरू हाम्रा चाहिँ तपाईँ युवाहरू सडकमा आइसके होइन उनलाई कालो मसला लाउन पनि तयार छ उनको घरमा चाहिँ तपाईँको कालो झन्डा पनि हालिसके र उनलाई तुरन्त गिरफ्तार गरेर देशद्रोहमा मुद्दा चलाऊ यो देशको तल मन्त्री भएर माननीय भएर यो देशको सुविधा लिएर सरिता गिरीको घर हेर्नुहोस् त विशालनगरको त्यत्रो सम्पत्ति कहाँबाट आयो त्यो त मन्त्रीको कुर्सीमा बसेर कसरी तिमीले किनिन् भन्ने कुरा त जनताको छता छुलामा छन् नि कसरी भ्रष्टाचार गरिन् बाबुरामको चाहिँ गभर्मेन्टमा उनी श्रम मन्त्री थिइन् उसले भ्रष्टाचार गरेर त्यहाँ भ्रष्टाचार गरेर पत्रिकाले जबरजस्ती गरिसकेपछि बाबुरामले ननिकाली सुको भएन त्यसरी चाहिँ भ्रष्टाचारको आरोप लागेर निस्केकी चाहिँ महिला हुन्थ्यो कि हुनुभयो उनको व्यक्तिगत चरित्र पनि राम्रो छैन है दुर्गन्धित तिनी बडा दुर्गन्धित महिला हुन् र त्यस्ता महिलाहरू चाहिँ तपाईँको पतित रूपमा छैन जस्तै जो जो महिला जुन चाहिँ एउटा पर्सनालिटी महिला अथवा पुरुष भनौँ अहिले चाहिँ सरिता गिरीको नाम सुन्नुहोस् न सरिता गिरीले जब भारतले हाम्रो जमिन हडपेर 1800 हामीसँग प्रमाण छ हामी भारतसँग जहिले पनि वार्ता गर्न चाहन्छौँ प्रमाण राखेर चाहिँ 1-to-1 टक्कर गर्न चाहन्छौँ
होइन हामीले त वार्ताको लागि त पहल गरेछौँ हजुर भनेदेखि चाहिँ तपाईँको चाहिँ 1816 सन्धिमा तपाईँको बुद्धिनारायणहरूले प्रमाणित गरेका छन् नि होइन त्यो कुरो थाहा पाउँदा थाहा पाउँदै भारतले चाहिँ जमिनमा हडपेर आफ्नो नक्सामा आउँदाखेरि चुइक किन बोलेको यो भाइमै अहिले उल्टो चाहिँ अनि तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ भारतले हामीले चाहिँ नक्सा निकाल्दाखेरि यसलाई आपत्ति यो पाप धुरीबाट कराएको यिनीहरूको यिनीहरू को हुन् यी छदम भेसी बहुरूपिया थिए अब जनताको अगाडि यिनीहरू नाङ्गी सर्लङ्ग भयो दलाल भनेर तर उसले खुल्लेआम रूपमा चाहिँ ठाडो चुनौती दिनुको कारण अथवा चाहिँ लिम्पियादुरा नेपालको हो भन्ने म पनि मान्दिनँ भनेर ठाडो भन्नुको अर्थ अथवा चाहिँ संसद भवनमा हिन्दी बोल्नुको अर्थ सिधा उसले बोल्नुको अर्थ त ठाडो के भएको छ भने भारत मेरो पछाडि छ भन्ने एउटा भ्रम छ त्यो त धम्की हो नेपालीलाई सरिता गिरीको कारणले नेपालमा भारत बदनाम भयो भारत भयङ्कर अलोकप्रिय भयो बुझ्नुभयो नेपालीहरूको जुन एउटा चाहिँ छिमेकीको नातामा हजारौँ वर्ष सम्बन्ध थियो नि त्यो सम्बन्धमाथि चाहिँ यिनीहरूले चाहिँ यिनीहरूको क्रियाकलापले भारत बदनाम हुन पुगेको छ भारत बदनाम होइन भारतले क्रूर नीति अप्नाएको छ त्यो त उसले त चाहे उसले जानी जानी गरिरहेको छ भारतको त्यहाँ हाम्रो कुनै पनि हिसाबले चाहिँ भारतप्रति त एउटा सहानुभूति जगाउनुपर्ने आवश्यकता यसरी यस्तो हुन्छ त्यसलाई नमस्कार आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ राष्ट्रवादी नेता र अहिले अत्यन्तै चर्चित नेता र उहाँलाई माइतीघर मण्डलमा पनि बार बार मैले चाहिँ भेटिरहेको छु यतिखेर एमसिसीको काण्ड होस् या त सरिता गिरीले चाहिँ नेपाललाई चिदाउने जुन किसिमको अहिले अभिव्यक्तिहरू दिइरहेको छ भारतीयहरूको चलखेलमा जसरी उत्तेजित भएर चाहिँ नेपालको युवाहरूलाई चाहिँ जसरी भड्काएको छ अनि युवाहरूको यो देशभक्ति युवाहरूको चाहिँ रगत उमालेको छ यस विषयमा आज हामी चर्चा गर्नेछौँ तपाईँलाई खबर टिभीमा हार्दिक स्वागत छ धन्यवाद विश्वमा स्वाधीन देश कहिले पनि अरू देशको दास नभएको देश नेपाल सधैँ गोर्खालीको नामले चाहिँ शिर उचो देश नेपाल बेलायतको रानीलाई शिक्षा दिने नेपाली गोर्खाली र ट्रम्पलाई सेक्युरिटी दिने सिङ्गापुरमा सेक्युरिटी दिने गोर्खाली नेपाली यस्तो देश संसारमै चर्चित कुनै पनि देशहरूले चाहिँ अकुपाइड नगरेको देशलाई बिहारबाट आएर सरिता गिरीले सत्ता पनि सम्हाल्छ त्यसपछि उसले नेपाली जनता र नेपालको होइन अन्तिममा आएर लिम्पियाधुरा नेपालको हो भन्नेमा शङ्का गर्छु भनेर भन्नुहुन्छ त्यसपछि संसद भवनमा हिन्दीमा भाषण दिएर चाहिँ गर्व गर्दछ अब यस्तो मुलुकमा हामी छौँ तपाईँलाई गर्व लाग्छ कि राम्रो प्रश्न गर्नुभयो प्रश्नको लागि धन्यवाद छ अब यतिखेर यो मुलुकको दुर्भाग्य के छ भन्नुहोला भने हामी कहाँ पृथ्वीनारायण शाहले निर्माण गरेको मुलुक हो यो र हाम्रा पिता पुर्खाले पृथ्वीनारायण शाह कमान्डर थिए राजा उनलाई साथ दिए र नेपाल निर्माण भयो नेपाल निर्माण भइसकेपछि ठिक त्यही बेलामा दक्षिणमा चाहिँ अङ्ग्रेजहरूको शासन थियो इस्ट इन्डिया कम्पनीले शासन गर्थ्यो र उसले चाहिँ आफ्नो चाहिँ क्षेत्र विस्तार गर्ने गरिरहेको थियो र त्यो बेलामा पनि हाम्रो र चाहिँ इस्ट इन्डिया कम्पनीको बिचमा लडाइँ भयो बुझ्नुभयो र हामीले हाम्रो चाहिँ सिमानाहरू सुरक्षा गऱ्यौँ र कहिले पनि हामी आजसम्म पराधीन रहेनौँ हमेसा नेपाल विश्वको एक स्वतन्त्र सार्वभौम स्वाधीन राष्ट्र रह्यो र यसको लागि म पिता पुर्खाहरूलाई चाहिँ धन्यवाद उहाँहरूलाई सम्झन चाहन्छु उहाँहरूको स्मरण गर्न चाहन्छु र यो मुलुकमा 1947 पछि जब भारत स्वतन्त्र भयो अङ्ग्रेजहरूले छोडेर गए त्यसपछि पनि भारतले चाहिँ अङ्ग्रेजको नीति लिइरह्यो नेहरू डक्टरिन भनिन्छ उनीहरूले चाहिँ हिमालयसम्म हाम्रो सिमाना भनेर पनि बोले तर हामीले त्यहाँ प्रतिवाद गऱ्यौँ र उनले पछि माफी पनि माग्नुपर्ने अवस्था आयो र जहिले पनि हाम्रो चाहिँ के थियो भन्नुहोला भने नेपालमा चाहिँ यो जुन हाम्रो स्वतन्त्र राष्ट्र छ नि यसको चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ जहिले पनि उनीहरूले आफ्नो प्रभाव क्षेत्रमा राख्ने कोसिस गरिरहे त्यस कारण विभिन्न हत्कण्डाहरू चाहिँ पटक पटक भयो हेर्नुहोस् बुझ्नुभयो 2033 सालमा बिपी कोइरालाले तपाईँको चाहिँ इन्दिरा गान्धीको चाहिँ कहर खप्न नसकेर बरु मर्न तयार भएर राष्ट्रिय मेलमिलापको नीति लिएर आए बुझ्नुभयो त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यतिखेरको चाहिँ इन्डियनहरूले तपाईँको चाहिँ सद्भावना पार्टीहरू भनेर चाहिँ खोल्न लगाए यहाँ नेपालमा बुझ्नुभयो हुँदैन त्यो पार्टीमा पनि घुसपेट भयो त्यसैमा यी सरिता गिरीहरू पनि घुसपेट गरे र लोकतन्त्रको नाममा नेपालमा तपाईँको चाहिँ लोकतन्त्र चाहिन्छ भनेर चाहिँ हावा पिटाएर विभिन्न भरम छाडेर
नेपालका राजाहरूलाई अलोकप्रिय बनाउने कोसिस गरेर झुटा कुरा लान्छनहरू लगाएर तपाईँको बुझ्नुभयो तपाईँको चाहिँ लोकतन्त्रको नाममा सिधै चन्द्रशेखर दिपी त्रिपाठीहरू गणेश माका घरमा आएर तपाईँको चाहिँ लोकतन्त्र लोकतन्त्र भनेर चाहिँ तपाईँको नेपालमा लोकतन्त्रको लागि बाध्य बनाए। शेखर सर तपाईँलाई मैले यहीँ रोकेँ, अहिले चाहिँ हामी त्यो ब्याकग्राउन्डतिर नजाउँ, हामी यो यो चर्चाहरू पछि गरौँला र विगतमा पनि गरिसकेको छ। अब अहिलेको हाम्रो मुख्य मुद्दा भनेको सरिता गिरीको हो, यसको बारेमा बताइए। सरिता गिरी कहाँबाट आयो, थोरै पृष्ठभूमि बताइदिनुहोस्। सरिता गिरी बिहारकी हुन्, बिहारबाट उनी नेपालमा चाहिँ सिराहा जिल्लामा लक्ष्मण गिरीसँग विवाह गरेर आइन् 2036 सालमा र 37 सालमा यिनलाई नागरिकता दियो। त्यो नागरिकता चाहिँ उनले जुन किसिमले नागरिकता प्राप्त गरिन् त्यो गैर कानुनी थियो हेर्नुहोस्, किनभने नेपालमा 7 वर्ष बिहा गरेको 7 वर्ष नभइकन नागरिकता दिने प्रावधान नहुँदा नहुँदै सरिता गिरीलाई नागरिकता जुन दिया छ त्यसमा गलत चाहिँ मेरो विचारमा चाहिँ गलत चाहिँ भारत नदेखाएर त्यो चाहिँ झुटो विवरणहरू पेस गरेर लिएको हुनसक्छ, त्यहीबाट उनी फ्रड उनको त्यहाँबाट सुरुवात हुन्छ बुझ्नुभयो। त्यसपछि यिनी सद्भावना पार्टीमा लागिन् है, सद्भावना पार्टी लागेर पनि यिनी चाहिँ त्यतिखेरदेखि नै तपाईँको चाहिँ नेपालमा चाहिँ पहाडिया र चाहिँ तराईवासीको बिचमा दुर्भावना फैलाउन तल्लिन थिइन् होइन, र तपाईँको चाहिँ भारतीयहरूले यिनीलाई पुट दिएका थिए, पेनिटेसन गरेका थिए। त यो क्रममा जब 63 सालमा हाम्रा नेताहरू गिरिजाप्रसाद कोइराला माधव नेपाल खड्ग ओलीहरू गएर दिल्लीमा गएर जुन 12 बुधे सहमति गरे, त्यो 12 बुधे सहमतिबाट हाम्रो चाहिँ तपाईँको एक किसिमको नेपाल चाहिँ तपाईँको पराधीन जस्तो भयो हेर्नुहोस् बुझ्नुभयो। किन भन्नुहोला भने आज नेपालको विशेष निर्णय गर्नको लागि चाहिँ यी नेताहरूले दिल्लीको चाहिँ तपाईँको चाहिँ समर्थन लिनुपर्ने, दिल्लीको तपाईँको चाहिँ भरोसा गर्नुपर्ने, दिल्लीको चाहिँ आदेश मान्नुपर्ने। सरिता गिरीले अहिले खुल्लेआम लिम्पिया धुरा नेपालको होइन भनेर भन्छ, हो यो पाप धरीबाट कराएको हो हेर्नुहोस् है। यिनीहरू जस्तो रले चाहिँ 38,000 मान्छेहरूलाई यहाँ तलब दिएर राखेको छ भनेर चाहिँ मिडियामा आइरहेको छ, धेरै मान्छेहरू बुझ्नुभयो, त्यसमध्ये यी सरिता गिरीहरू पनि तिनै रहका चाहिँ यी चाहिँ तपाईँका चाहिँ पेनिट्रेट तपाईँका चाहिँ यिनीहरू चाहिँ त्यहाँका चाहिँ ऊ नोकरी गर्ने मान्छे हो, बाबुराम भट्टराई, सरिता गिरी, विमलेन्द्र, यी यस्ता किसिमका नेताहरू हुन् जो नेपालमा चाहिँ नेपाली जनताको अगाडि प्रजातन्त्रको कुरा गर्ने तर वास्तविक यिनीहरू भारतीय दलाल हुन् बुझ्नुभयो। यिनलाई चाहिँ नेपालमा उनी भारतको प्रभाव कायम गर्नको लागि प्रभाव बनाउनको लागि चाहिँ यी नेताहरू प्रयोग भइरहेका छन्, बारम्बार यसका उदाहरण छन्। यसले के गरिरहेको छ भनेर नेपाल राष्ट्रलाई कमजोर भइरहेको छ बुझ्नुभयो। नेपाली जनमानसमा तपाईँको चाहिँ मधेस पहाड भनेर झगडा गराउने, पूर्व पश्चिम भनेर झगडा गराउने, हरेक हत्कण्डा गर्ने, हिन्दी भाषा जबरजस्ती लाद्न खोज्ने, ए बाबा सिरा त मैथली एरिया हो नि, मैथली भाषामा बोले भयो, मैथली भाषालाई चाहिँ उसको अधिकारको लागि माग गरे भयो, त्यसमा त हामीहरू त तयार छौँ, तर हिन्दी नेपालको हिन्दी भाषा होइन बुझ्नु भएन। फेरि तपाईँको पार्लियामेन्टमा हिन्दी किन बोल्नु पर्यो, फेरि कानुन बनाइरहेका छन् संविधानमा चाहिँ नेपालीमा बोल्नु पर्ने, हिन्दी बोल्न नपाइने भन्ने कानुन छ भने तपाईँको कानुन मिचेर संविधान मिचेर बोल्न पाइन्छ, त्यहाँ चाहिँ सभामुखले उनलाई कारवाही गर्नुपर्ने होइन। त्यस कारण के छ भनौँला भने नेपालमा दुई किसिमका तपाईँका चाहिँ पेनिटेसन भारतले गरेको छ, एउटा दासको रूपमा सरिता तपाईँको चाहिँ विमलेन्द्र निधि यो तपाईँको चाहिँ बाबुरामहरू दासका रूपमा छन् अनि उपेन्द्र महतो र दासका रूप उपेन्द्र यादव उनीहरू दासका रूपमा छन्। एक थरी काङ्ग्रेस महतोलाई के भन्नुहुन्छ, ऊ पनि दासको रूपमा छ र एक थरी तपाईँका जुन चाहिँ शेरबहादुर देउबाहरू ओलीहरू छन् नि यी दलालको रूपमा छन्। ठिक छ, अब दास र दलालमा के फरक भन्नुहोला भने दासले चाहिँ आँखा चिमेर आदेश मान्छ जे मनलाई त्यो बोल्छ, दलालहरूले चाहिँ अलिकति घुमाएर झुकिएर बोल्छन् बुझ्नु भएन, त्यति मात्रै हो। अब सुन, जस्तो सरिता अहिले चाहिँ युवाहरू सरिता गिरीको नामले मात्रै आकर्षित र आगोवाले चाहिँ आगो उगलेर स्वामीको जब त सुन्नुहोस् न, तपाईँले यो देशमा रहेर यो देशको तल मन्त्री भएर मान्य भएर यो देशको सुविधा लिएर सरिता गिरीको घर हेर्नुहोस् त विशालनगरको, त्यत्रो सम्पत्ति कहाँबाट आयो, त्यो त मन्त्रीको कुर्सीमा बसेर कसरी तिमीले किनिन् भन्ने कुरा त जनताको छता छुलमा छन् नि, कसरी भ्रष्टाचार गरिन्, बाबुरामको चाहिँ गभर्मेन्टमा उनी श्रम मन्त्री थिइन्, उनले भ्रष्टाचार गरेर त्यहाँ भ्रष्टाचार गरेर पत्रिकाले जबरजस्ती गरिसकेपछि बाबुरामले ननिकालिसक्नु भएन, त्यसरी चाहिँ भ्रष्टाचारको आरोप लागेर निस्केकी चाहिँ महिला हुन्थिन् भन्नुभयो। उनको व्यक्तिगत चरित्र पनि त्यो राम्रो छैन है, दुर्गन्धित, तिनी बडा दुर्गन्धित महिला हुन् र त्यस्ता महिलाहरू चाहिँ तपाईँको पतित रूपमा छन् यिनीहरू।
जस्तै जो जो महिला जुन चाहिँ एउटा पर्सनालिटी महिला अथवा पुरुष भनौँ अहिले चाहिँ सरिता गिरीको नाम सुन्नु त सरिता गिरीले जब भारतले हाम्रो जमिन हडपेर 1800 हामीसँग प्रमाण छ हामी भारतसँग जहिले पनि वार्ता गर्न चाहन्छौँ प्रमाण राखेर चाहिँ 1-to-1 टक गर्न चाहन्छौँ होइन हामीले त वार्ताको लागि त कल गरेछौँ हजुर भनेदेखि चाहिँ तपाईँको 1816 सन्धिमा तपाईँको बुद्धिनारायणहरूले प्रमाणित गरेका छन् नि होइन त्यो कुरो थाहा पाउँदा थाहा पाउँदै भारतले चाहिँ जमिनमा हडपेर आफ्नो नक्सामा आँदाखेरि चुइक किन्न बोलेको यो भाइमा अहिले उल्टो चाहिँ अनि तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ भारतले हामीले चाहिँ नक्सा निकाल्दाखेरि यसलाई आपत्ति यो पाप धुरीबाट कराएको यिनीहरूको यिनीहरू को हुन् ती छदम भेसी बहुरूपिया थिए अब जनताको अगाडि यिनीहरू नाङ्गी दलाल भनेर तर उसले खुल्लेआम रूपमा चाहिँ ठाडो चुनौती दिनुको कारण अथवा चाहिँ लिम्पियादुरा नेपालको हो भन्ने म पनि मान्दिनँ भनेर ठाडो भन्नुको अर्थ अथवा चाहिँ संसद भवनमा हिन्दी बोल्नुको अर्थ सिधा उसले बोलेको अर्थ ठाडो चुनौती हुँदैन के भएको छ भने भारत मेरो पछाडि छ भन्ने एउटा भ्रम छ त्यो त धम्की हो नेपालीलाई सरिता गिरीको कारणले नेपालमा भारत बदनाम भयो भारत भयङ्कर अलोकप्रिय भयो बुझ्नुभयो नेपालीहरूको जुन एउटा चाहिँ छिमेकीको नातामा हजारौँ वर्ष सम्बन्ध थियो नि त्यो सम्बन्धमाथि चाहिँ यिनीहरूले चाहिँ यिनीहरूको क्रियाकलापले भारत बदनाम हुन पुगेको छ भारत बदनाम होइन भारतले क्रूर नीति अप्नाएको छ त्यो त उसले त चाहे उसले जानी जानी गरिरहेको छ भारतको त्यहाँ हाम्रो कुनै पनि हिसाबले चाहिँ भारतप्रति त एउटा सहानुभूति जनाउनु आवश्यक यसरी यस्तो हुन्छ त्यसलाई छिमेकी साट्न मिल्दैन हामी त्यही त उसले हेप्न खोज्यो भने हामीले प्रतिवाद गर्नुपर्छ सरिता गिरीलाई त अब तपाईँको हाम्रो चाहिँ केटाहरूले त माग गरिसके हाम्रा विद्यार्थीहरू हाम्रा चाहिँ तपाईँ युवाहरू सडकमा आइसके होइन उनलाई कालो मसला लाउन पनि तयार छ उनको घरमा चाहिँ तपाईँको कालो झन्डा पनि हालिसके र उनलाई तुरन्त गिरफ्तार गरेर देशद्रोहमा मुद्दा चलाऊ भनेर हाम्रो माग छ यदि यो सत्ता राष्ट्रवादी देशभक्तपूर्ण छ भनेदेखि यो तुरुन्त यो काम गर्छ यदि गर्दैन भने तपाईँको चाहिँ यो सत्तालाई पनि हामीहरू विस्थापित गर्छौँ र देशभक्त राष्ट्रवादी शक्ति आएर सरिता गिरी जस्तो मान्छेलाई देशद्रोहको मुद्दा प्रमाणसहित मुद्दा लगाएर हामी कालकोठरीमा हाल्छौँ कतिले अहिले भनिरहेको छ सरिता गिरीलाई चाहिँ बिहार लखण्ड पर्छ भनेर भनिरहेको छ तर कुनै पनि राष्ट्रको देशद्रोहीलाई सजिलो तरिकाले लखट्ने सरिता गिरी सहिले छ उसो नागरिकता चेक गरेपछि त्यो फ्रड कुराहरू छन् तिमीबाट त्यो चाहिँ तपाईँको चाहिँ जालसाजीमा चाहिँ फर्स्टिन दिने होइन यो काम गर्नुपर्छ त्यसपछि यिनले गरेको अपराध यिनले कमाएको चाहिँ जुन धनहरू छन् तपाईँ जति पनि छ नि यो सबै छानबिन गरिदिएपछि सरिता गिरीहरूको हैसियत पनि सामान्य आउँछ जनसमक्ष आउँछ र यिनीहरू तपाईँको चाहिँ तराईमा पनि हेर्नुहोस् हाम्रा धेरै साथीहरू रैथाने जुन मधेसीहरू छन् तराईवासीहरू छन् यी चाहिँ तपाईँको आयातित यिनीहरू चाहिँ तपाईँको जुन 40 लाख नागरिकता भनेको छ नि त्यो 40 लाख नागरिकता जुन राजनाथ सिंहले भनेको छ 4 मिलियन हो त्यो 40 लाख नागरिकताको यिनीहरूको चाहिँ आड भरोसामा यिनीहरू बोलिरहेका छन् त्यसमा पनि तपाईँको के छ भन्नुहोला भने यिनीहरूको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ रैथाने भाषा रैथाने तपाईँको चाहिँ उनीहरूको हक अधिकार यिनीहरूले चाहिँ तपाईँको चाहिँ खोसेर खाएको अवस्था छ त्यस कारण अब तराईमा पनि मलाई लाग्छ देशभक्तपूर्ण चाहिँ साथीहरूले हामीलाई फोन गरिसके कि हामी अब तराईमा चाहिँ बहिष्कार गर्छौँ र हामी जहाँ आयौँ त्यो घेराउ गर्छौँ र हामी प्रशासनलाई बुझाइदिन्छौँ यसको नागरिकता छानबिन गर्नु पर्यो यसलाई कारवाही गर्नु पर्यो भनेर हाम्रो तराईका साथीहरूले जो देशभक्त जो नेपालका छन् उनीहरूले सबैले भनिरहेका छन् र तपाईँको चाहिँ यदि यो सत्ताले तपाईँको चाहिँ यो काम गर्दैन तपाईँको चाहिँ देशद्रोहीहरूलाई समात्न सक्दैन र यस किसिमको चाहिँ राष्ट्र कमजोर बनाएर लान्छ भने सत्ता विस्थापन गर्ने हाम्रो पहिलो यसो हुन्छ सरकारको यो भर परेर बस्यो भने यो देशै नरहला भनेको त अहिले आम अब सरकारसँग जनताले सरकारसँग लड्ने पाटो छुट्यो होला तर अब जनताहरू र चाहिँ हरेक नेपालीहरूले आफ्नै तरिकाले आफ्नै एउटा चाहिँ ट्र्याकबाट लडेन भने सकिन्छ देश भन्ने पनि एउटा आम बुझाइ छ हो देशमा सुन देशभक्ति राष्ट्रवादको भावना हुनुपर्छ प्रत्येक नेपालीको पहिलो के छ भने नेपाल रहेर हामी नेपाली हो हजुर अब अर्को कुरा के छ भन्दाखेरि जस्तै सरिता गिरी चाहिँ अङ्गीकृत यो अङ्गीकृतलाई यो नेपाल कुनै पनि राष्ट्रको जुन देशमा बस्यो त्यो देशको माया हुँदैन त्यस्तो न होइन त्यस्तो सबै अङ्गीकृत जस्ता नहोलान् होइन विभिन्न कारणले नियमअनुसार अङ्गीकृत भएका पनि होलान् त्यस कारण सबै अङ्गीकृत नबुझौँ तर यी चाहिँ दलाल बिकाउ यी चाहिँ नेपालको नागरिकता भइसकेपछि पनि नेपालको प्रति वफादार नभएर
उनीहरू भारतप्रति वफादार भएका यी दलाल प्रवृत्तिका हुन्, यसलाई दलाल प्रवृत्ति भन्छ। अब यसरी यसरी होइन, यदि हाम्रो त के छ भने शैला गिरीलाई चाहिँ भारतप्रति माया छ भने भारतमा जाउन, किन नेपाल आ, किन नेपालको धन लुट्ने, नेपालमा चाहिँ घृणा फैलाउने, द्वेष फैलाउने, नेपाली नेपालीमा कलह मचाउने किन गर्ने, जाउ आफ्नो मुलुक फर्क, होइन यहाँ बस्नु छ भने यो देशको मूल्य मान्यता, यो देशकोमा चाहिँ तपाईँको सद्भावपूर्ण वातावरण गरेर चाहिँ बस्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरो छ। र सबभन्दा पहिला त के छ भन्नुहोला भने अब सरिता गिरीको नागरिकतादेखि लिएर उनको धन सम्पत्ति सबै जाँच हुनुपर्छ, र सरिता गिरीले आजसम्म गरेको जे जस्तो बदमासी छ त्यो जनसमक्ष ल्याउनु पर्ने काम सरकारको हो। यदि सरकारले ल्याउँदैन भने जनताले आफ्नो तहबाट कारवाही गर्छ। यो अङ्गीकृतको छ नि, यो नेपालको अहिले मुख्य समस्या अङ्गीकृत मानुहुन्छ भन्नुहुन्न तपाईँले? होइन, तपाईँको के छ भन्नुहोला भने अङ्गीकृत नागरिकता चाहिँ हामी नेपाल हुन्छ नि, हाम्रो चाहिँ छिमेकीहरू उता 1.25 अरब उता 1.5 अरब छ, उनीहरूको 1% जनसङ्ख्या यहाँ पठाइदिनु हो भने हामी अल्पमतमा पर्छौँ। ओहो, त्यस सिक्किम बन्छ, ओहो फिजी बन्छ। त्यसकारण हामीले हाम्रो चाहिँ पर नागरिकताको नीति चाहिँ कडा बनाउनुपर्छ। जुन किसिमले यो गणतन्त्र आइसकेपछि बुझ्नुभयो, दिल्लीमा जो सहमति गरे त्यसपछि दासका रूपमा रहे, दलालका रूपमा रहे, त्यो दास र दलालले उनीहरूको दबाब, उनीहरूको प्रभावमा परेर हाम्रो चाहिँ नागरिकता नीति लुज तपाईँको चाहिँ खुकुलो बनाएका छन्। त्यस कारण अब हामी नेपालीले त्यस प्रकारको नीति हामी परिवर्तन गर्नुपर्छ, र 40 लाख जो अङ्गीकृत नागरिकता यहाँ दिएको छ त्यो नागरिकता छानबिन गर्नुपर्छ। त्यो नागरिकता छानबिन गर्ने हो भने 20-25 लाख तपाईँको चाहिँ नागरिकताहरू बदर हुन सक्ने अवस्था हामी देखिरहेका छौँ। अङ्गीकृतले जसरी नेपालको सत्तामा र त नेपालको कुनै प्रशासनिक ओहदामा जानुहुन्छ कि हुँदैन? होइन, अङ्गीकृतहरू सुन्नुहोस् न, एउटा सामान्य संसार के नियम छ भने अमेरिका जस्तो देश जहाँ ठुलो क्षेत्रफल छ, जनसङ्ख्या उनीहरू एडप्ट गरिरहेका छन्, त्यहाँ पनि अमेरिकामा नजन्मेको मान्छेलाई त्यहाँ राष्ट्रपति हुन पाइँदैन। भारतमै पनि सोनिया गान्धी इटालीकी, हजुर बुझ्नुभयो, काङ्ग्रेस पार्टीको अध्यक्ष, बहुमत ल्याइन्, बहुमत, तर उनलाई चाहिँ त्यो देशले प्रधानमन्त्री बनाएन, बुझ्नुभयो। त्यहाँनिर त सुषमा स्वराजहरू, त्यहाँनिर अटल बिहारी वाजपेयीहरू, त्यहाँ लालकृष्ण आडवाणीहरूले विरोध गरे, बुझ्नु भएन भने हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ अङ्गीकृत राष्ट्रपति हुनुपर्ने, प्रधानमन्त्री हुनुपर्ने, यो त गलत कुरा हो नि। कुनै पनि अङ्गीकृत चाहिँ नागरिकलाई राजनीतिमा तपाईँको चाहिँ उसलाई चाहिँ इन्ट्री नै गर्नु हुँदैन, बुझ्नुभयो। देशको तपाईँको नीति निर्माण गर्ने ठाउँमा जब तपाईँको अङ्गीकृतहरू पुगेपछि त्यो देशको रक्षा कसरी हुन्छ, त्यो देशको मौलिकता कसरी बाँच्छ, त्यो देशको चाहिँ तपाईँको चाहिँ सार्वभौमता कसरी बाँच्छ? त्यसकारण यो हाम्रो चाहिँ देशको चाहिँ हाम्रो चाहिँ अस्तित्वसँग गाँसेको प्रश्न हो यो। त्यसकारण हामीले तपाईँको चाहिँ अहिलेको जुन संविधान छ नि यो खारेज गर्नुपर्छ। हिजो भर्खर है युवाहरूले आक्रोशित युवाहरूले सरिता गिरीको चाहिँ घरमा त्यो आक्रमण गर्यो नि, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, सरिता गिरीले जुन किसिमले देशद्रोह, जनघात, जुन आफ्नो भूमि नै तपाईँको म चिन्दिनँ, म हाम्रो होइन भनेर चाहिँ एउटा गद्दारी गरिसकेपछि जनताहरू इमोसनमा आउनु स्वाभाविक हो, युवाहरू इमोसन आउनु सम्बन्ध हो। मैले त अझै नेपाली जनताले हत्या पनि गरिदिन सक्छन् भन्ने मैले देखिरहेको छु। यस किसिमको चाहिँ अपराध गऱ्यो भने यो त तपाईँको देश प्रेम भए त अनौठो हुन्छ नि, बुझ्नुभयो। यसमा धेरै तागत पनि हुन्छ, देशप्रतिको भावना, यो त भावनात्मक लगाव हुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो सामान्य घटनाको रूपमा म लिन्छु। तपाईँको जुन स्थिति छ यसले चाहिँ म चाहिँ सरिता गिरीको हत्या पनि हुनसक्ने मैले अवस्था देखिरहेको छु। यही किसिमको चाहिँ अभिव्यक्ति सरिता गिरीले मानौ पाकिस्तानमा गएर चाहिँ यो अभिव्यक्ति दिएको भए भए के हुन्थ्यो, हालत हुन्थ्यो? त्यो त उनले चाहिँ त्यहाँ दिनु पनि सक्दैन, दिएको भए त्यतिखेरै सिधाइदिएको थिए पाकिस्तानले, त धेरै सिधाइसक्थे। तर हामी नेपालीहरू अलि सभ्य सुशासित भावनाले उनी चाहिँ बचेकी छिन् है, र तर अब सरिता गिरीलाई कुनै पनि बेला केही पनि हुनसक्ने अवस्था देखिरहेको छु। पाकिस्तानमा जस्तै भारतको जब चाहिँ काश्मीरमा चाहिँ लडाइँ पर्छ अथवा चाहिँ भोटामा जब चाहिँ कुनै एट्याकहरू हुन्छ पाकिस्तानमा, पाकिस्तानी मिडियाहरूले खुलेआम भनिन्छ हाम्रो देशलाई चाहिँ पाकिस्तानलाई चाहिँ औँला उठाउने प्रयास गरे पनि तेरो औँला भाँचिदिन्छु बच्चा बच्चाले भनेर भन्छ, त्यो हाम्रो नेपालमा चाहिँ किन भइरहेको छ? हामीलाई अलिकति चाहिँ हेपिरहेको अवस्था हो, तर नेपाली जनतामा हामीमा एकता सबभन्दा चाहिँ प्रमुख आवश्यकता हो। नेपाली एक भइसकेपछि हामीलाई पनि पराले हेर्न सक्दैनन्, हामीले हाम्रो देशको रक्षा सुरक्षा हाम्रो देशको स्वार्थमा काम गर्न सक्छौँ। यो सरिता गिरी जस्ताहरूको औषधि चाहिँ के होला,
यो भाइरसलाई कसरी अब सरितागिरीको चाहिँ तपाईँले मैले भनिसकेँ नागरिकता नै जाली राखिदिएर हुनुपर्छ त्यो त्यहाँ छानबिन गर्नु पऱ्यो र यसले जुन देशद्रोहको चाहिँ कुराहरू बोलेको छ नि त्यो प्रमाण जुटाएर यसलाई चाहिँ तपाईँको चाहिँ अब तपाईँको देश गद्दारी देशप्रति गद्दारी गरेको चाहिँ 20 वर्ष चाहिँ कैद हाल्नु पऱ्यो जेल हाल्नु पऱ्यो हाल्नु पऱ्यो जस्तो अब यो सरितागिरीले अब चुनाव पनि लगभग 2.5 साल छ अब नेपालबाट सरिता गिरीले अहिले पनि चुनावी देखि होइनन् समानुपातिकमा आँखी हुन् होइन तर नेपालबाट नेपाली रैथाने तराईवासी नेपाललाई माया गर्ने नेपालीहरूले अब सरिता गिरीले निर्वाचनबाट आउँला भन्ने आशा नराखे हुन्छ एक त चुनावै लड्न पाउँदैनन् कहिले बसेस के चुनाव लड्ने देशद्रोहीले चुनाव लड्न पाउँछ अब हामी नै तपाईँको अब आन्दोलन नागरिक आन्दोलन गर्दैछौँ होइन र सरिता गिरी जस्तो मान्छेहरू खोरमा बस्छन् सर अब जस्तै सरिता गिरी यहाँ चाहिँ फेस मात्रै भयो उसको ब्याकअप छ नि होइन त्यो व्यापक ब्याकअपले फेरि उसलाई लिएर आउँछ के भनेपछि सम्भव छैन सुन्नु न भारतले पनि बुझिसक्यो कि नेपालसँग तपाईँको नेपाली राजतन्त्र हुँदाखेरि भारतको जुन सम्बन्ध थियो त्यो सम्बन्ध कसरी बिग्रियो कसरी अरू पनि त अन्तर्राष्ट्रिय शक्तिले कसरी यहाँ चलखेल गरे कसरी भारतको प्रभाव यहाँ घट्यो त्यो कुरा उनीहरूले मनन गरिरहेका छन् त्यस कारण अब सरिता गिरी जस्तो मान्छेहरूको दिन गए अहिले मलाई के लाग्छ अहिले जस्तो सरिता गिरीले जसरी चाहिँ हिन्दी भाषामा बोल्यो त्यसपछि लिम्बियाद्वारा नेपालको हो भन्नेमा म पनि मान्दिनँ भने जसले भने भारतले भनेन होला भारतको ब्याकअप बिना यो त्यसै गर्यो होला र भारतीय दूतावासको बिना ब्याकअप बिना सपोर्ट बिना त्यसै उसले भन्यो होला भने यसमा स्पष्ट पार्दैन नि त मलाई यतिखेर के लाग्छ भने भारतले हिन्दी भाषामा बोल भनेर त भने होइन कि सरिता गिरी जस्तो मान्छेहरू चाहिँ दलाली गरेर खाना पल्क्या हुनाले उनीहरूलाई खुसी पार्नलाई यो काम गरेको हो तर यो प्रतिपादक हुन्छ किनभने नेपाल राष्ट्रसँगै भारतको सम्बन्ध खराब भइसकेपछि त भारतलाई ठुलो क्षति हुन्छ नि होइन छिमेकीसँग सम्बन्ध खराब हुनु भने त राम्रो कुरा होइन त्यस कारण तपाईँका चाहिँ अब भारतले चाहिँ आफ्ना नीतिहरू सच्याएर यस्ता गद्दारहरूलाई प्रशय दिनुहुन्न भन्ने चाहिँ नदिनुहोस् भन्ने मेरो सुझाव छ भारतले त नेपाल धनी भोगे हेर्नै चाहँदैन नेपाल धनी भयो भने सुन्नुहोस् त पहिला नेपाल धनी भयो भने उसले काश्मीरमा गएर चाहिँ बोर्डरमा लड्ने सिपाही पाउँदैन गोर्खाली आर्मी पाउँदैन नेपाली धनी भयो भने आर्मी बनेर त्यहाँ चाहिँ आफ्नो ज्यान दिन चाहँदैन नेपालीले एउटा कुरा अर्को कुरा तप्छु त्यसपछि नेपाली धनी भयो भने उसले पन्जाबमा खेती किसानीमा काम गर्ने मानिसहरू पाउँदैन अर्को नेपाली धनी भयो भने भारतले कान्छा पाउँदैन भाँडा माझ्ने कान्छा पाउँदैन नेपाली धनी भयो भने भारतले गेट पाल्ने पाउँदैन सिक्युरिटी गार्ड पाउँदैन नेपाल धनी भयो भने भारतले कोइला खानीमा काम गर्ने मान्छे पाउँदैन मजदुर पाउँदैन आजसम्म सुन्नु न भारतले यो नीति लिएको थियो तर भारतले यो नीति लिएर न भारत धनी हुन्छ न भारतको चाहिँ तपाईँकोलाई फाइदा छ न भारत अगाडि बढ्छ त्यस कारणले अब जमाना परिवर्तन भइसक्यो यो 21औं शताब्दी मैले रोकेँ तपाईँलाई त्यही कारणले नेपालीहरूलाई सधैँ गरिब बनाइराख्ने र चाहिँ डेभलप हुन नदिने जस्तै भारतीय सडकहरू भारतले लिएका ठेक्काको सडकहरू 5 वर्ष 10 वर्ष लगाइदिन्थ्यो किनभने यहाँ चाहिँ विकास हुन नदिनु भन्ने कुनैको एउटा चाहिँ माइन्डसेट होला स्पष्ट भन्नुपर्छ यो भएको हुनाले जस्तै नेपालीलाई जसरी हुन्छ रुमाल लाउने चाहिँ धुमिलो ल्याउने पानी यहाँ नेपालको चाहिँ पानी धुमिलो लाउने त्यसपछि नेपालमा चाहिँ अनेक किसिमको चाहिँ एउटा जन्जालहरू एउटा चाहिँ कन्सपिरेसी एउटा षड्यन्त्र गरेर उसले नेपाललाई यसरी नै रुमालिराख्छ फसाइराख्छ र युवाहरू आत्तिएर विदेश जान्छ त्यसपछि यहाँ भएकाहरू जस्तै युवाहरू पेट्रोलमा बिक्छन् भोट हाल्छन् मासु भातमा के अरे भोट हाल्छन् यसरी नै अनि त्यसपछि मासु भातमा भोट हाल्नेहरूले कस्तो हुन्छन् सरिता गिरीहरूलाई चाहिँ मन्त्री बनाउँछन् त्यसपछि या यो दलालहरूलाई चाहिँ होइन एउटा चाहिँ संसद भवनमा पुऱ्याउँछन् यो एउटा चाहिँ भारतको एउटा यो षड्यन्त्र यो इलिमेन्टलाई तपाईँहरूले चाहिँ कसरी बुझ्नुहुन्छ यसलाई हामी दुई रूपमा हेर्नुपर्छ जबसम्म हामी राष्ट्रिय नेपाली नेपाली बिचमा एकता राष्ट्रिय एकता नेपाली नेपाली बिचमा एकता जब हुन्छ त्यतिखेर विदेशीहरूले हामीसँग डराउँछन् हामीलाई हेप्न सक्दैनन् हामीलाई दुरुपयोग गर्न सक्दैनन् त्यस कारण सबभन्दा ठुलो कुरो नेपाली नेपाली बिचको एकता बुझ्नुभयो नेपाली नेपाली बिचको एकता हुनु जरुरी छ यसको लागि राष्ट्रवादी देशभक्त शक्तिहरूले आह्वान गरिरहेको छ त्यसको प्रयासमा हामी छौँ नेपाली नेपाली बिचको एकता बलियो बनाउने पक्षमा हामी छौँ र त्यसको लागि चाहिँ राष्ट्रवादी शक्ति सत्तामा आउनुपर्छ र भारतले पनि नेपाल कमजोर भएर नेपाल गरिब भएर भारत चाहिँ बलियो हुँदैन कहिले पनि हुँदैन जबसम्म यो कुरो भारतले सिक्दैन तबसम्म भारतको पनि उन्नति हुँदैन त्यस कारण भारतको सुरक्षा भारतको समृद्धिको लागि
नेपालको समृद्धि हुन जरुरी छ भन्ने कुरो भारतीयहरूले बुझ्नुपर्छ र हामीले बुझाउनुपर्छ र क्रमशः अब राष्ट्रवादी शक्तिहरू आयो भने भारतलाई पनि यो कुराहरू बुझाएर दुई देशबिचमा समुद्र सम्बन्ध कायम गरेर अगाडि बढ्छ। अब ठ्याक्क भनिदिनुहोस् जस्तै राजेन्द्र महतो र सरिता गिरी जस्तोलाई नेपालको राजनीतिबाट साइड लगाउनलाई चाहिँ अब के गर्नु पर्ला ठ्याक्कै भन्नुहोस्। त्यो नेपाली जनताको हातमा छ र यिनीहरूले गद्दारी गरिसके यिनीहरू त अब तपाईँको छताछुल्लो भएर बाहिर आयो नि त, यिनीहरूको असली कालो अनुहार देखिसकियो र त्यसले गर्दा यी बदनाम भए। अब नेपाली जनताले यिनीहरूलाई ठेगान लगाउनेछन् भनेर मैले अघि नै भनिसकेँ र अब देशभक्त राष्ट्रवादी शक्तिहरू सत्तामा पुग्नु पर्यो, दक्ष योग्य पुग्नु पर्यो, माटोलाई माया गर्ने माटोसँग समर्पित मान्छेहरू सत्तामा पुग्नु पर्यो। यति हो भनाइ मेरो। हस् त यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ।